सोसँग सम्बन्धित अनुसूची नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ: यस संशोधनको नाम नेपालको संविधान दोस्रो संशोधन 2077 रहेको छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 137 को उपनियम 9 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमावलीको नियम 137 को उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। 1. विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबी खाली गराइनेछ। 4. सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका
अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। सभामुख आसनको दायाँ र बायाँतर्फ एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबीमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7. क. प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख. प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको महलमा दस्तखत गर्नुपर्नेछ। ग. प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरूका साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फका ढोकाहरू छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई मान्य सदस्यहरू, अब म नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, कोभिड-19 को सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानसम्म फर्कँदा सामाजिक दूरी कायम गर्न हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, उक्त प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।